कीर्तिमानी मेस्सीको जादू जस्तै जीवन कथा। कसै कसैको जिन्दगी त जादू जस्तै लाग्छ। संसारमा कति मानिसहरूको जिन्दगी त्यस्तो होला, जस्तो कि एउटा दुर्गम बिन्दुबाट उठेर सफलता र परिचयको सर्वाधिक उचाइसम्म पुग्छन्, जुन उचाइसम्म त्योभन्दा पहिला अरू कुनै पनि मानिस पुग्न सकेका हुँदैनन्। खासमा मानिसहरूले हासिल गर्न सक्ने सफलताको निश्चित सिमाना नै हुँदैन। जसले जति सफलता हासिल गर्न सक्छ त्यसका लागि ऊ स्वतन्त्र हुन्छ। त्यसको उदाहरणका लागि हामी विश्व फुटबलका महान खेलाडी लियोनल मेस्सीलाई लिन सक्छौँ। तर विज्ञानमा एउटा तथ्य छ, कुनै पनि वस्तुको गति जति तीव्र हुन्छ त्यस वस्तुले त्यति नै धेरै घर्षणको सामना पनि गर्नुपर्ने हुन्छ। फुटबलको दुनियाँमा जादू जस्तो जिन्दगी बाँचे पनि मेस्सीले गरेको सङ्घर्ष र परिश्रम कुनै जादू होइन, त्यो त उनले चुड्की चुड्कीको समयलाई गरेको उपभोगको उपज हो, त्याग र समर्पणको नमुना हो। किनकि मेस्सी नै हालसम्मका एक मात्र त्यस्ता खेलाडी हुन् जसले विश्वकै सर्वोत्कृष्ट खेलाडी भएको प्रमाण स्वरूप पाउने गोल्डेन बल अर्थात् बालेन डी ओर सबैभन्दा धेरै पटक चुमेको अनुभव सङ्घालेका छन्। त्यस्तै युरोपियन गोल्डेन बुट पनि उनले सबैभन्दा धेरै पल्ट चुमेका छन्। दर्शकवृन्द, विश्वकप नजिकिन लाग्दा हामीलाई रोनाल्डो मेस्सी लगायतका केही खेलाडीहरूका बारेमा सामग्री बनाउन आग्रहहरू आएका छन्। त्यसैले हामीले यो सामग्री तयार पारेका छौँ। योभन्दा अघिल्लो भिडियोमा हामीले रोनाल्डोका बारेमा सामग्री प्रस्तुत गरेका थियौँ, यो पटक भने लियोनल मेस्सीका बारेमा सामग्री प्रस्तुत गरेका छौँ। यो सामग्रीलाई अन्तिमसम्म हेरेर अनिवार्य कमेन्ट गरिदिनुहोला। लियोनल मेस्सीको जन्म सन् 1987 जुन 24 भएको हो। उनी अर्जेन्टिनाको सान्टा फे रोसारियोमा जन्मिएका हुन्। उनका बुबाको नाम जर्ज मेस्सी हो र उनकी आमाको नाम सिलिया कुचिनिटी हो। उनका बुबा एउटा फलाम कारखानामा कर्मचारी थिए र एउटा स्थानीय क्लबमा फुटबलको आंशिक प्रशिक्षण पनि गर्थे। उनकी आमा भने एउटा चुम्बक उत्पादन गर्ने कारखानामा सफाई कर्मचारी थिइन्। लियोनल मेस्सीका दुई दाजुहरू रोड्रिगो मेस्सी र म्याथिस मेस्सी छन् भने एक बहिनी मारिया सोल पनि छिन्। बुबा नै फुटबल प्रशिक्षक भएपछि पक्कै पनि परिवार नै फुटबल प्रेमी थियो नै। त्यसैले मेस्सीलाई 5 वर्षको उमेरमै उनका बुबाले आफैले प्रशिक्षण गरिरहेको क्लब ग्राइन डोल्लीमा लगेर भर्ना गरेका थिए। त्यहीँबाट मेस्सीले फुटबल खेल्न सुरु गरेका थिए। उक्त क्लबमा उनी आफ्ना दाजुहरूसँग जान्थे। क्लबमा जोडिएपछि मेस्सीको खेलको गति पनि प्राकृतिक रूपमा नै विकास हुँदै गयो। उनको उमेर समूहमा उनी चमत्कारिक खेल्थे। उनको उक्त खेलबाट थुप्रै फुटबलका द्रष्टाहरू प्रभावित भइसकेका थिए। उनी 8 वर्षको हुँदा नेविल्स क्लबमा आबद्ध भएका थिए। तर दुःखको कुरा, 10 वर्षको हुँदा उनी शरीर बढाउने हर्मोनको कमी हुने रोगबाट ग्रसित हुन पुगे। त्यसको उपचार निकै महँगो थियो। औषधिका लागि मासिक लगभग $1,000 खर्च लाग्ने भयो। उनको परिवार आर्थिक रूपमा त्यति धेरै सबल थिएन। सुरुमा उनको उपचारको खर्च उनी आबद्ध क्लब नेविल्सले नै गर्ने वचन दिएको थियो। तर केही समय पश्चात आफ्नो बाचाबाट उक्त क्लब पछि हट्यो। नेविल्सले उपचार खर्च बेहोर्ने बाचा गरेपछि ढुक्क भएको उनको परिवार त्यसपछि झन आपतमा पर्यो। 1.5 वर्ष त्यत्तिकै दुःख सुख चल्दै थियो। त्यही बेलामा उनका एकजना आफन्तले स्पेनिस क्लब बार्सिलोनाका तत्कालीन प्रशिक्षक कार्ल्स रेक्सटसँग मेस्सीको प्रतिभाका बारेमा बताए। त्यसपछि बार्सिलोनाले उनको परीक्षा लियो। उनको खेल कौशल देखेर कार्ल्स रेक्सटस उनलाई क्लबमा भित्र्याउन राजी भए। तर सञ्चालक समिति केही हिचकिचायो, किनकि त्यति बेला कम उमेरका विदेशी खेलाडीहरूलाई अनुबन्ध गर्नु बेकार मानिन्थ्यो। तर तत्कालीन प्रशिक्षककै जोड बलले उनी बार्सिलोनामा अनुबन्धित भएका थिए। भनिन्छ, ठिक त्यो बेला रेक्सटससँग कुनै कागज नभएकाले उनले नापकिन पेपरमै सम्झौता पत्र तयार गरेका थिए। यसरी सन् 2000 बार्सिलोनाले उनलाई अनुबन्ध गर्यो। मेस्सीले बार्सिलोनाका लागि फुटबल खेले बापत उनको र उनको परिवारको खाने बस्ने र उपचार खर्च बेहोरिदिने भयो। सन् 2000 मेस्सीको परिवार युरोप सर्यो। पुरानो क्लबसँगको विवाद तथा नयाँ वातावरणका कारण स्पेन सरेको पहिलो वर्ष मेस्सीले नेविल्समा रहँदा जस्तो खुलेर खेल्न सकेनन्। विदेशी भएकाले उनलाई केवल मैत्रीपूर्ण खेल तथा क्याटलान लिगमा मात्र खेल्ने अवसर दियो क्लबले पनि। मेस्सीले 1 वर्षमा भाषादेखि अन्य धेरै कुरा सिके, माहौलमा भिजे। सन् 2001 उनलाई बार्सिलोनाको युथ एकाडेमी ला मासियामा भर्ना गरियो।
त्यसपछि भने उनले बार्सिलोनाले खेल्ने सबै प्रतियोगितामा भाग लिन पाए। त्यो बेलासम्ममा उनको शरीर वृद्धि नहुने रोगको पनि निदान भइसकेको थियो। अनि त 14 वर्षको उमेरदेखि मेस्सी बार्सिलोनाको एक अभिन्न अङ्ग बने। खेलमा सक्रिय हुन थालेको 2 वर्षभित्रमा त मेस्सी क्याटलन एका लागि 30 खेलमा 36 गोल गर्ने खेलाडी बनिसकेका थिए। बार्सिलोनाले मेस्सीलाई सुरुमा सी टिमबाट मैदानमा उतारेको थियो। उनले सन् 2003 16 वर्षको उमेरमा पोट्रो विरुद्धको खेलमा आफ्नो व्यावसायिक करियर सुरु गरेका थिए। मेस्सीले सन् 2004 बी टिममा र त्यसपछि मुख्य टिममा प्रवेश पाएका थिए। उनी 17 वर्षको हुँदा स्पान्योल विरुद्धको लालिगा खेल्नको लागि उनले मुख्य टिममा प्रवेश पाएका थिए। त्यति बेला उनले बार्सिलोनाको मुख्य टिमबाट आधिकारिक फुटबल खेल्ने सबैभन्दा कान्छो खेलाडीको कीर्तिमान कायम गरेका थिए। त्यो समयमा मेस्सी बार्सिलोनाबाट खेल्ने खेलाडी मध्येमा सबैभन्दा कम उमेरमा गोल गर्ने खेलाडी बनेका थिए। सन् 2004-05 सिजनमा बार्सिलोना स्पेनिस च्याम्पियन बन्यो। यो नै मेस्सीको पहिलो लालिगा उपाधि थियो। सन् 2007 रियल मड्रिड विरुद्ध ह्याट्रिक गरेपछि भने मेस्सीको करियरले थप उचाइ लियो। 3-3 बराबरीमा सकिएको यो खेलले मेस्सीलाई राम्रो प्रशंसा दिलायो। त्यसपछि सन् 2008-09 बार्सिलोनालाई च्याम्पियन्स लिग उपाधि दिलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए मेस्सीले। पहिलोपल्ट उनी सन् 2010 बालोन डियोर अवार्ड जित्दै विश्वको सर्वश्रेष्ठ खेलाडी घोषित भएका थिए र यो पुरस्कार उनले जम्मा 7 जिते। अब यो कीर्तिमानी तोड्न आउने पुस्तालाई पनि त्यति सजिलो छैन। अचम्म लाग्न सक्छ कोही कोही मानिसहरू कसरी यति धेरै सफल बन्न सक्छन्। विश्व फुटबलमा यस्ता कमै व्यक्ति होलान् जसले सबै खाले पुरस्कार जितेका हुन् र त्यस्ता कमै व्यक्तिगत पुरस्कारहरू होलान् जुन मेस्सीले प्राप्त नगरेका हुन्। उनी 7 पटकसम्म विश्वकै सर्वश्रेष्ठ खेलाडी घोषित भएका छन्। उनले फिफा विश्वकप, फिफा U20 विश्वकप तथा फिफा क्लब विश्वकप गोल्डेन बल प्राप्त गरिसकेका छन्। त्यस्तै मेस्सीले वर्षमा 50 गोल पुरा गर्दा पाउने पुरस्कार 5 पटक हात पारेका छन् भने एक पटक फिफा वर्षको उत्कृष्ट खेलाडी तथा फिफा वर्ष खेलाडी घोषित भएका छन्। ऋग्वेद शर्माले नेपाल लाइभमा लेखेका छन्, लालिगामा 200 धेरै गोल गर्ने खेलाडीहरू 9 छन्। ती 9 खेलाडीहरूमा 300 गोल कटाउने खेलाडीहरू 2 छन्, जसमा 400 गोल कटाउने खेलाडी 1 मात्रै छन्। यसैले सजिलै तोडिन असम्भव जस्तो लाग्ने लालिगामा सर्वाधिक गोलको कीर्तिमान मेस्सीको नाममा छ। यसरी हेर्दा मेस्सी फुटबल खेलमा जहाँ पनि अगाडि देखिन्छन्। लालिगामा मेस्सीले 474 गोल गरेका छन्, जुन उनी पछि रहेका क्रिस्टियानो रोनाल्डोको भन्दा 163 गोलले बढी हो। लालिगामा सबैभन्दा धेरै पटक ह्याट्रिक गर्ने खेलाडी पनि मेस्सी नै रहेका छन्। उनले 36 खेलमा ह्याट्रिक गोल गरेका थिए। उनले सर्वाधिक 6 युरोपियन गोल्डेन बुट जितेका छन्। युरोपियन लिगमा हरेक सिजनमा सर्वाधिक गोल गर्ने खेलाडीले गोल्डेन बुट जित्छन्। उनका निकटस्थ प्रतिस्पर्धी रोनाल्डोले उक्त पुरस्कार 4 जितेका छन्। मेस्सीले 8 पिचिची ट्रफी हात पारेका छन्। उनले दक्षिण अमेरिकी उत्कृष्ट खेलाडी, दशककै उत्कृष्ट खेलाडी लगायतका थुप्रै उपाधि हात पारेका छन्। त्यति मात्रै होइन, मेस्सीले 6 नै फिफा उत्कृष्ट पुरुष खेलाडीको पुरस्कार पनि जितेका छन्। उनले 2009, 2010, 2011, 2012, 2015 र 2019 फिफा उत्कृष्ट पुरुष खेलाडीको पुरस्कार जितेका हुन्। मेस्सीले आफ्नो देश अर्जेन्टिनालाई फिफा U20 विश्वकप 2005 र 2007 गरी 2 दिलाएका छन् भने 2021 कोपा अमेरिका उपाधि पनि दिलाएका छन्। क्लबबाट खेल्दा बार्सिलोनालाई UEFA च्याम्पियन्स लिग, लालिगा, कोपा डेल रे, फिफा क्लब विश्वकप, स्पेनिस सुपर कप लगायतका थुप्रै उपाधिहरू दिलाएका छन्। अब उनको नेतृत्वमा देशले जित्न बाँकी भनेको एउटै उपाधि फिफा विश्वकप हो। उनको नेतृत्वमा सन् 2014 अर्जेन्टिना फाइनलमा पुगेको थियो, तर जर्मनीसँग 1-0 नतिजाले पराजित हुँदै उपविजेतामा नै सीमित हुनु परेको थियो। अब अन्तिम अवसर छ उनलाई यो पटक कतारमा हुने विश्वकप जित्नलाई, किनकि उनले अब अर्को विश्वकप खेल्ने छैनन् र विश्वकप जित्नु नै उनको अन्तिम लक्ष्य पनि हो। माथि यति धेरै कुरा बुझ्दै आइसकेपछि हामीले अनुभूत गर्न सक्छौँ, लियोनल मेस्सीले मैदानमा देखाउने कलालाई यहाँ शब्दमा व्याख्या गर्न सकिँदैन। उनले खेलेको खेल नै हेर्नुपर्छ। मैदानमा मेस्सी छन् त खेलको रोमाञ्चक नै अर्कै छ, दर्शकहरूको उपस्थिति नै अर्कै हुन्छ। एकपटक अर्जेन्टिनाका प्रशिक्षकले भनेका थिए रे,
मेसी मैदानमा छन् भने प्रतिद्वन्दी क्लब र प्रतिद्वन्दी देशका समर्थकहरूले पनि मेसीको गोलमा हुटिङ गर्छन्। उनी जति गोल गर्छन् त्यतिकै गोल गर्ने वातावरण पनि मिलाउँछन्। उनकै खेल हेरेर गोल खेल्न प्रेरित भएका खेलाडीहरू अहिले स्टार बनेका छन्। अहिलेका चलेका खेलाडीहरू पाउलो डिवाला, थियागो अल्कान्टारा, पाउल पोग्बा, नेमार जस्ता खेलाडीहरूले खुलेरै भनिरहेका छन् कि मेसीको प्रभावले आफूलाई फुटबल खेल्न प्रेरित गरेको हो। मेसीको यही कलाका कारण हो कि सुन्दै अचम्म लाग्न सक्छ, सन् 2012 एकै वर्षमा मेसीले बार्सिलोनाका लागि 79 गोल र अर्जेन्टिनाको राष्ट्रिय टिमका लागि 12 गोल गरेर जम्मा 91 गोल गरेका थिए। सन् 1972 जर्ड मुलरले 85 गोल हानेर बनाएको कीर्तिमान उनले तोडिदिएका थिए। मेसीको नाममा रहेको यो कीर्तिमान तोडिन असम्भव त नहोला, तर असम्भव जस्तै लाग्छ। उनले अवसर बनाएर पसेका गोल र उनले आफैले गरेका गोल गरी जम्मा गोल संख्या त्यो वर्ष 115 पुर्याएका थिए। यसरी मेसीले जीवनको एउटा जटिल मोडबाट उठेर आफ्नै त्याग, तपस्या र लगावका कारण आफूलाई संसारकै उत्कृष्ट खेलाडी साबित गरे। यो पनि एक बार होइन, बार बार। 21 वर्षसम्म लगातार बार्सिलोनाका लागि फुटबल खेलेका मेसी 2021 भने PSGका लागि खेलिरहेका छन्। उनले क्लबका लागि जति नै उत्कृष्ट खेले पनि देशका लागि भने कुनै पनि उपाधि दिलाउन नसकेको आरोप धेरै वर्ष खेप्नु परेको थियो। त्यो आरोप पनि चिर्दै लामो समयपछि उनले अर्जेन्टिनालाई कोपा अमेरिकाको उपाधि दिलाउन सफल भए। सन् 2021 कोपा अमेरिका खेल्दा अर्जेन्टिनाका खेलाडीहरूले उनकै नेतृत्वमा खेलेका थिए। सन् 2014 उनकै नेतृत्वमा विश्वकपमा उपविजेता बनेको अर्जेन्टिना 2022 विश्वकप खेलिरहँदा मेस्सीले भने अन्तिम पटक टिमको नेतृत्व गर्दैछन्। यो विश्वकप देशलाई दिलाएर सन्यास लिने सौभाग्य मिलोस्, त्यसका लागि उनलाई हार्दिक शुभकामना। दर्शकवृन्द, हामीले आजको यस सामग्रीमा संसारकै उत्कृष्ट फुटबल खेलाडी मेस्सीको जीवन कथा प्रस्तुत गर्यौं। यो सामग्री हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूलाई मेस्सीको खेल कस्तो लाग्छ? तल कमेन्टमा अनिवार्य लेखिदिनु होला। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम फलैचा इन्टरटेनमेन्ट।